नमस्कार। रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरेफेरोमा हार्दिक स्वागत गर्छु। प्राविधिक साथी वन्दना आचार्यसँगै म जिआर धिताल। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम कोरोना सेरेफेरोमा हामी महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस यसले निम्त्याएको सङ्कट र रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। प्रत्येक दिन बिहान 8 बजेबाट कार्यक्रम कोरोना सेरेफेरो आउने गर्छ। रेडियो साथी 98.6 मेगाहर्ज को फ्रिक्वेन्सी मार्फत प्रत्यक्ष सुन्न सक्नुहुनेछ। साथसाथै रेडियो साथीको विभिन्न माध्यमबाट यहाँले कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। रेडियो साथी.com लगइन गरेर अनलाइन मार्फत विश्वभर सुन्न सक्नुहुनेछ। साथै रेडियो साथीको आफ्नो मोबाइल एप छ, प्ले स्टोरमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ भने कार्यक्रम कोरोना सेरेफेरो अथवा रेडियो साथीका सम्पूर्ण कार्यक्रमलाई यहाँले फेसबुक टाइमलाइन मार्फत लाइभ पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम कोरोना सेरेफेरोमा हामी कोरोना भाइरससँग सम्बन्धित पछिल्लो अवस्थाको बारेमा जानकारी लिन्छौं, पछिल्लो तथ्याङ्कको बारेमा अध्यावधिक विवरणको बारेमा जानकारी गराउँछौं। सँगसँगै विभिन्न विषयवस्तुमा जोडिएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्ने गर्छौं। यहाँहरूसँग दैनिक जनजीवनमा प्रत्यक्ष सरकार राख्ने आम चासोका विषयहरूमा विभिन्न विषयवस्तुहरू उठान गर्छौं। सँगसँगै यहाँहरूका आवाजहरू पनि हामी कार्यक्रममा समेट्छौं। समसामयिक विषयवस्तु र यहाँहरूका सल्लाह सुझाव प्रतिक्रियाको साथमा हामी अघि बढ्छौं। सँगसँगै समसामयिक विषयवस्तुमा आम नागरिकको धारणा पनि हामी समावेश गर्छौं र सम्बन्धित निकायसँग सरकारवालासँग हामी पुर्याउने प्रयास पनि गर्छौं। कार्यक्रम कोरोना सेरेफेरोको सुरुवातमा यहाँलाई जानकारी गराउँ कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित पछिल्लो अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। यति बेला कोरोना भाइरस कोभिड-19बाट विश्वभर संक्रमित हुनेको संख्या 95 लाख नागेको छ र संक्रमितहरू 1 करोडको नजिक पुग्दै गर्दा अहिलेसम्म कोरोना भाइरसको कारण निको भएर घर फर्किनेको संख्या पनि आधा करोडभन्दा उकालो लागिसकेको छ। अहिलेसम्म 51,75,000 बढी व्यक्तिहरू निको भएर घर फर्किसक्नु भएको छ भने 38,66,000 बढी व्यक्तिहरू उपचारको क्रममा रहँदा अहिलेसम्म कोरोना भाइरसको संक्रमणपछि ज्यान गुमाउनेको संख्या 4,84,000 नागेको छ। र अमेरिका संक्रमित देशको सूचीमा सबैभन्दा अगाडि छ। अमेरिकामा संक्रमितको संख्या दैनिक रूपमा हजारौंको संख्यामा थपिरहँदा 24,62,000 नागेको छ र अमेरिकामा मात्र कोरोना भाइरसको संक्रमणपछि ज्यान गुमाउनेको संख्या 1,24,000 नागेको छ। त्यस्तै अमेरिकापछि ब्राजिल छ दोस्रो नम्बरमा। ब्राजिलमा संक्रमितको संख्या 11,92,000 माथि रहँदा तेस्रो नम्बरमा रहेको रसियामा संक्रमितहरू 6,06,000 बढी हुनुहुन्छ र अमेरिका, ब्राजिल र रसियापछि चौथो नम्बरमा छिमेकी राष्ट्र भारत छ र भारतमा पनि दैनिकको संख्यामा हजारौंको संख्यामा संक्रमितहरू थपिरहनु भएको छ र हिजो मात्र भारतमा थप 17,021 जना व्यक्तिमा एकै दिन थप नयाँ संक्रमण देखिएको छ र 434 जनाको थप हिजो मात्र निधन हुँदा 13,168 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ भने जम्मा संख्या भारतमा संक्रमितको संख्या 4,72,126 पुगेको छ, जसमा 2,70,827 जना व्यक्तिहरू निको भएर घर फर्कँदा 1,86,402 जना उपचारको क्रममा हुनुहुन्छ भने 14,897 जना व्यक्तिको चाहिँ कोरोना भाइरसको संक्रमणपछि ज्यान गुमिसकेको अवस्था छ। र यहाँलाई पुनः जानकारी गराउँछु। हिजो मात्र एकै दिन भारतमा संक्रमितको संख्या 17,021 रहेको भारतको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ र 17,021 जना व्यक्तिहरू चाहिँ संक्रमित भइरहँदा हिजो एकै दिन 13,168 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ भने ज्यान गुमाउनेको संख्या 434 पुगेको छ। र भारतमा संक्रमण बढेसँगै यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि देखिएको छ र पछिल्लो हप्ता नेपालमा हजारौंको संख्यामा संक्रमितहरू थपिरहनु भएको छ र यो सँगसँगै नेपालमा संक्रमितको संख्या 11,000 को नजिक पुगिरहेको छ र दैनिक सयौंको संख्यामा संक्रमितहरू थपिरहँदा नेपालमा अहिलेसम्म कुल संक्रमितको संख्या 10,728 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ र 10,728 जना मध्ये 2,338 जना व्यक्तिहरू निको भएर घर फर्किँदा 8,366 जना व्यक्तिहरू उपचारको क्रममा हुनुहुन्छ र नेपालमा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या दैनिक रूपमा घटिरहेको छ र अहिले हिजो बेलुकीसम्मको तथ्याङ्क अनुसार नेपालमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 78,639 रहेको छ। यहाँलाई पुनः स्मरण गराउँ, नेपालमा क्वारेन्टाइनमा पछिल्लो समयमा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या 1,86,000 सम्म थियो, तर दैनिक रूपमा घट्दै अहिले 78,000 को हाराहारीमा हुनुहुन्छ र नेपालमा पीसीआर परीक्षणको संख्या पनि 2 लाखको नजिक पुग्दैछ।
यो सुखद पक्ष हो। नेपालले चाहिँ कोरोना भाइरसको संक्रमणको अवस्था थाहा पाउनका लागि एकमात्र भरपर्दो परीक्षण विधि रहेको छ। पीसीआर परीक्षणको संख्या 1,93,000 नागेको छ र 1,93,194 वटा पीसीआरका परीक्षण मध्ये जम्मा 10,728 वटा नतिजा पोजिटिभ आएका छन् र कोरोना भाइरसको संक्रमणको अवस्था थाहा पाउनका लागि नेपालका विभिन्न 24 वटा प्रयोगशालामा चाहिँ पीसीआरको परीक्षण गरिन्छ र हिजो मात्र थप 23 वटा हिजो जम्मा 23 वटा प्रयोगशालामा गरिएको परीक्षणमा थप 629 जनामा संक्रमण देखिएको छ र हिजो मात्र 6,828 वटा पीसीआर परीक्षण भएका छन्, जसमा 114 जना व्यक्तिहरू हिजो मात्र निको भएर घर फर्किनु भएको छ भने पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणपछि कसैले पनि ज्यान गुमाउनु परेको अवस्था छैन र स्वास्थ्य मन्त्रालयले आधिकारिक पुष्टि पनि गरेको छैन। हालसम्म नेपालमा कोरोना भाइरसको संक्रमणपछि अथवा नेपालमा निधन भएका व्यक्तिहरूमा कोरोनाको संक्रमण देखिएको कोरोना पुष्टि भएको संख्या भनेको 24 रहेको छ। अधिकांश व्यक्तिहरूमा निधन भए पश्चात कोरोना पुष्टि भएको छ र कोरोना भाइरस संक्रमण भएसँगै अथवा नेपालमा निधन भएका मध्ये जम्मा 24 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। र यहाँलाई जानकारी गराउँ, विभिन्न प्रयोगशालाहरू छन् देशभर, जसमा प्रदेश नम्बर 1 मा 3 वटा प्रयोगशालाहरू छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, त्यस्तै कोशी अस्पताल विराटनगर र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पशुपक्षी रोग अन्वेषण प्रयोगशाला पनि भनिन्छ, जसलाई जुन विराटनगरमा रहेको छ। 3 वटा प्रयोगशालामा विशेष गरी यो प्रदेश नम्बर 1 मा रहेको छ र प्रदेश नम्बर 2 का केही जिल्लाका परीक्षणहरू पनि प्रदेश नम्बर 1 को प्रयोगशालामा गर्ने गरिएको छ। र पछिल्लो समयमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 107 वटा पीसीआरका परीक्षण हुँदा कोशी अस्पताल विराटनगरमा 385 वटा भएका छन् भने प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा 280 वटा पीसीआरका परीक्षण गरिएको छ। र नेपालमा संक्रमितहरू थपिए सँगसँगै झापामा समेत संक्रमितहरू पछिल्लो समयमा बढिरहनु भएको छ र हिजो मात्र थप झापामा 11 जनामा संक्रमण देखिएको छ, जसमध्ये 11 जना थपिएका नयाँ संक्रमित मध्ये 10 जना मेचनगरको मात्र हुनुहुन्छ। यहाँलाई जानकारी गराउँ, झापाका संक्रमितहरूमा झापाको कचन कवलमा सबैभन्दा धेरै संक्रमित हुनुहुन्छ। अहिलेसम्म 128 जनामा पुष्टि भएको छ। यद्यपि पछिल्लो समयमा कचन कवलमा नयाँ संक्रमण थपिएको अवस्था छ र झापाका स्थानीय तह मध्ये मेचीनगर दोस्रो स्थानमा आइपुगेको छ। मेचीनगरमा अहिलेसम्म 18 जनामा संक्रमण देखिएको छ भने गौरीगञ्जमा 17 जना हुनुहुन्छ, बुद्ध शान्तिमा 11 जना हुनुहुन्छ, बारादशीमा 7 जना रहँदा भद्रपुर र हल्दीबारीमा 6 जना संक्रमित हुनुहुन्छ। त्यस्तै अर्जुनधारामा 5 जना हुनुहुन्छ, कन्काई र गौरादहमा 4 जना संक्रमितहरू रहँदा दमक नगरपालिकामा 3 जना हुनुहुन्छ, झापा गाउँपालिका, वृत्तमोड नगरपालिका र शिव सताक्सीमा 2 जना संक्रमित रहँदा कमल गाउँपालिकामा 1 जना हुनुहुन्छ। यसरी झापामा कुल संक्रमितको संख्या 216 पुगेको छ भने हिजो मात्र थप झापाका 4 जना निको भएर घर फर्कँदा झापामा कोरोनाको संक्रमणपछि स्वस्थ हुनेको संख्या 135 पुगेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको कोरोना सूचना डेस्कले उपलब्ध गराएको छ। र सँगसँगै झापासँगै प्रदेश नम्बर 1 अन्य जिल्लाहरूमा पनि संक्रमण फैलिरहेको अवस्था छ। मोरङमा 130 जना हुनुहुन्छ, सुनसरीमा 70 जना हुनुहुन्छ, धनकुटामा 8 जना, भोजपुरमा 6 जना हुनुहुन्छ, खोटाङमा 4 जना रहँदा उदयपुरमा 52 जना हुनुहुन्छ, सोलुखुम्बुमा 1 जना, शङ्खुवासभामा 2 जना हुनुहुन्छ, तेह्रथुममा 2 जना हुनुहुन्छ, इलाममा 2 जना हुनुहुन्छ, पाँचथरमा समेत 2 जना हुनुहुन्छ, त्यस्तै ताप्लेजुङमा 4 जना र ओखलढुङ्गामा 1 जना हुनुहुन्छ। यसरी प्रदेश नम्बर 1 मा मात्र कुल संक्रमितको संख्या 496 पुगेको छ भने 287 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ। यसलाई जानकारी गरौँ, मेचीनगरमा 18 जना संक्रमितहरू हुनुहुन्छ। मेचीनगरका 18 जना संक्रमित मध्ये वडागत विवरणमा मेचीनगर 1 मा 4 जना हुनुहुन्छ, मेचीनगर 3 मा 1 जना, मेचीनगर वार्ड नम्बर 4 मा 1 जना हुनुहुन्छ, त्यस्तै वार्ड नम्बर 5 मा 5 जना संक्रमित रहँदा वार्ड नम्बर 6 र वार्ड नम्बर 7 मा 1 जना संक्रमित हुनुहुन्छ। त्यस्तै मेचीनगर 9 मा 2 जना संक्रमित हुनुहुन्छ भने मेचीनगर 10 मा 1 जना र मेचीनगर 11 मा 2 जना गरी जम्मा 18 जना संक्रमितहरू हुनुहुन्छ र मेचीनगरका 18 जना संक्रमित मध्ये 2 जना निको भएर घर फर्किनु भएको छ।
कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित पछिल्लो तथ्याङ्कको बारेमा जानकारी यहाँलाई गराइसकेको छु र विश्वको तथ्याङ्क, नेपालको तथ्याङ्क, प्रदेश त्यस्तै झापा जिल्लाको तथ्याङ्क सँगसँगै स्थानीय तहको जानकारी विवरण हामी प्रत्येक दिन गराउने गर्छौँ। पछिल्लो तथ्याङ्कको अध्यावधिक विवरणहरू गराउने गर्छौँ र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रदेश नम्बर 1 मा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको कोरोना सूचना डेस्क, त्यस्तै स्वास्थ्य कार्यालय झापा लगायत विभिन्न सम्बद्ध निकाय संस्थाहरूको आधिकारिक जानकारीको आधारमा यहाँहरूलाई हामी कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदैछौँ। कार्यक्रम कोरोना सेरिफरमा अब हामी कुराकानीतर्फ लाग्दैछौँ। विशेष गरेर पछिल्लो समयमा झापामा कोरोनाको संक्रमण बढेसँगै झापामा नै PCR मेसिन राख्ने र प्रयोगशाला चलाउने भन्ने कुराहरू चलिरहेका छन् र झापामा विशेष गरी यो जनस्तरबाट सञ्चालन गरिएको एकका लागि एक अभियान भन्ने संस्था रहेको छ, जसको नेतृत्वमा चाहिँ झापामा नै अब PCR का प्रयोगशाला स्थापना गर्ने, PCR मेसिन राख्ने निर्णय भएको जानकारी पनि प्राप्त भएको छ। आज हामी विशेष गरी एकका लागि एक अभियानका संयोजक महेन्द्र गिरीसँग कुराकानी गर्दैछौँ। विशेष गरेर एकका लागि एक अभियानको गतिविधि र झापामा नै PCR प्रयोगशाला स्थापना गर्ने चरण कहाँ पुगेको छ भन्ने विषयमा हामी पछिल्लो अवस्थाको बारेमा जानकारी लिने प्रयासमा छौँ। यति बेला हामीसँग एकका लागि एक अभियानका संयोजक महेन्द्र गिरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ रेडियो साथीमा। धन्यवाद सर। के छ पछिल्लो एकका लागि एक यो जुन संस्था रहेको छ यसको अभियान अनि झापामा PCR मेसिन स्थापना गर्ने भन्ने पछिल्लो अवस्थाको बारेमा जानकारी गराइदिनुहोस्। यो निर्णय कहाँ पुगेको छ? यो एकका लागि एक अभियानले अहिले हाम्रो तेस्रो चरणमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। पहिलो चरणमा हामीले राहत वितरणको कार्यक्रमलाई करिब 2000 भन्दा बढी परिवारलाई राहत वितरण र अहिले क्रमशः त्यस्ता गर्भवती महिलाहरू, मजदुरहरू, खाने नेपालीहरूलाई निरन्तर हामीले चलाइरहेको अवस्था छ। त्यस्तै गरेर अब दोस्रो चरणमा हामीले सडकमा रहेका खाना नपाउनेहरूलाई जुन खाना नै पकाएर खुवायौँ। तेस्रो चरणमा हामीले स्वास्थ्य सामग्रीहरू वितरण गऱ्यौँ र अहिले चौथो चरणमा हामीले जुन अब यो PCR ल्याब ल्याउने भन्ने जुन एउटा कार्यक्रम अगाडि बढायौँ, त्यसमा उत्साहजनक सहभागिता रहेछ। पहिलो चरणमा त हामीले यो फन्ड रेजिङको कुरा आयो। हामीले फन्ड रेजिङको अवस्थामा अहिलेसम्म हामीले 1,25,00,000 रुपियाँ जतिको रकमहरू हामीले सङ्कलन गरिसकेको अवस्था छ। त्यसमा यो PCR ल्याबको लागि मात्रै भनेर 85 लाख हामीले सङ्कलन गरिरहेको अवस्था छ र स्थान छनौटको कुरा पनि हामीले अहिलेसम्म हामी गरिसकेको अवस्था छ। कन्काई नगरपालिकामा रहेको जुन कोटीहोममा रहेको यो समर्पण भवनलाई पनि हामीले स्थान छनौट गरिसकेको अवस्था छ र हिजै मात्रै हाम्रो सामाजिक विकास मन्त्री ज्यू आएर हामीसँग बसेर प्रदेश सरकारले पनि यसको ओनरसिप लिन्छ र तपाईँहरू अगाडि बढ्नुहोस्, खरिद प्रक्रिया अगाडि बढाउनुहोस् भनेर गइसक्नु भएको छ र आजदेखि हामी त्यो खरिद प्रक्रियाको कुरालाई अनि प्राविधिक टेक्निकल हाम्रो टेक्निकल टिम पनि आज आउनु हुँदैछ। आएर भोलिदेखि हामी त्यसलाई अगाडि बढाउँदैछौँ। अब यो PCR मेसिन चाहिँ खरिद गर्ने अथवा प्रयोगशाला स्थापना गर्ने जस्ता कुराहरूमा चाहिँ जम्मा लागत चाहिँ यहाँले कति समेट गर्नु भएको छ? हामीले 1,20,00,000 रुपियाँ जति हामीले लागत इस्टिमेट गरेछौँ। अहिले हामीसित 85 लाख जति पैसा जम्मा भइरहेको छ। निरन्तर यो सायद हामी 10-15 दिनमै हामी यो पुर्याउन सक्छौँ भन्ने हिसाबले अगाडि बढाइरहेका छौँ। अब यो स्रोत जुटाउने सवालमा चाहिँ यहाँहरू कसरी अभियान चलाउँदै हुनुहुन्छ? यति ठुलो रकम यहाँले सङ्कलन गरिसक्नु भएको छ, यहाँ सहयोगदाताहरू कहाँ कहाँबाट कसरी जोडिरहनु भएको छ, जानकारी गराउनुहोस् न। अहिले हामीले अब यो सरकार, सहकारी र नागरिक समाजको एउटा नमुना साझेदारी कार्यक्रमको रूपमा यसलाई अगाडि ल्याएका छौँ, जसमा हामी अब सरकारको पनि प्रत्यक्ष सहभागिता रहनेछ र अहिले स्रोत जुटाउने सवालमा हामीले विदेशमा रहेका 40वटा भन्दा बढी देशमा रहेका अन्तर्राष्ट्रिय झापाली समाज अन्तर्गत 40वटा देशभन्दा बढी बाट चाहिँ यसमा रकमहरू सङ्कलन भइरहेको अवस्था छ। उहाँहरूले अहिले पहिलो चरणमा 25 लाख रुपियाँ दिने, त्यस पछाडि अन्य के कति पर्छ हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यस्तै गरेर झापा जिल्लामा 900 भन्दा बढी सहकारीहरू रहेका छन्, त्यसको नेतृत्व जिल्ला सहकारी सङ्घले गरिरहेको छ। अब उहाँहरूले पनि सहकारी क्षेत्रबाट
करिब 25 लाख जति दिनलाई तयार भइराख्नु भएको छ। त्यस्तै गरेर प्राइभेट सेक्टरमा उद्योग वाणिज्य सङ्घ ले चाहिँ अब केन्द्रदेखि नै र यहाँ रहेका उद्योग वाणिज्य सङ्घहरूले पनि यसमा दिइराख्नु भएको छ भने अब यो एकका लागि एक अभियान अन्तर्गत जुन 10,000, 5,000, 2,000 भन्दा बढी व्यक्तिगत रूपमा पनि अब विदेशमा बस्ने र झापा जिल्लामै काठमाडौँमा रहनेहरूले सहयोग उपलब्ध गराइराख्नु भएको अवस्था छ। त्यसले गर्दा हामीलाई यो पैसाको त्यत्रो खाँचो हुँदैन होला। सँगसँगै हामी रेड क्रस, लायन्स, जेसिस, रोटरी लगायत विभिन्न सङ्घ संस्थाहरू, विभिन्न धार्मिक संस्थाहरू सबैले चाहिँ यसलाई झापामा स्थापित नागरिक यो समुदाय स्तरबाट यसलाई चाहिँ गर्नैपर्छ, छिटो ल्याउनु पर्यो भन्ने हिसाबले चाहिँ सबैले सहयोग प्रदान गरिराख्नु भएको छ। अब जस्तो यो एकका लागि एक अभियान यहाँ आफै संयोजक हुनुहुन्छ, अन्य व्यक्तिहरू प्रत्यक्ष रूपमा यहाँ जोडिनु भएका चाहिँ कस्तो हुनुहुन्छ, अथवा यो एकका लागि एक अभियान यसको सम्पूर्ण अनरसिप चाहिँ अथवा यसको एकका लागि एक अभियानको नेतृत्व हो, यसमा चाहिँ अब जनस्तरबाट यो पिसिआर मेसिन राख्ने, ल्याब स्थापना गर्ने भन्ने कुरा आइरहँदाखेरि चाहिँ यसमा सबै व्यक्तिहरू एकका लागि एक अभियान मात्र जोडिनु भएको छ कि अन्य व्यक्तित्वहरू पनि आउनु भएको छ? अनि यसमा अब हामीले अघि भने एकका लागि एक अभियानमा अहिले 22वटा भन्दा बढी संस्थाहरू हुन्छ। ती संस्थाहरूको प्रतिनिधिको रूपमा यहाँ आइराख्नु भएको छ। अघि मैले भनिसकेँ विभिन्न खालका सबै लायन्स क्लबहरू, त्यस पछाडि रोटरी, जेसिस, नेपाल रेड क्रस सोसाइटी, अब जिल्ला सहकारी सङ्घ, सहारा नेपाल, त्यसै रुद्रगौली प्रतिष्ठान लगायत विभिन्न सङ्घ संस्थाहरू यसमा चाहिँ जोडिनु भएको छ। त्यहाँ यो झापा जिल्लाको सामाजिक व्यक्तित्वहरू नै सबैजना हुनुहुन्छ यसमा जोडिनु भएको छ। अर्को कुरा चाहिँ अब यसलाई चाहिँ भोलि सञ्चालनको तहमा जुन हामी सामानहरू किनिदिएर बनाइदिइसकेपछि यसलाई सञ्चालनमा पनि अप्ठ्यारो नपरोस् भनेर अहिले 7वटा भन्दा बढी गाउँपालिका र नगरपालिकाले नै प्रतिबद्धता जनाइसक्नु भएको छ। खास गरेर मुख्य नेतृत्व चाहिँ कन्काई नगरपालिकाले लिएको छ। उहाँ 23 क्षेत्रमा भने सिद्धिर तामर भयो, अर्को अर्जुन धारा, त्यस्तै गरेर मेची नगर, शिवसपासी, झापा गाउँपालिका लगायत गाउँपालिका तथा नगरपालिकाहरूले पनि यसलाई भोलि चाहिँ प्रदेश सरकारले यदि भोलि छोडेपछि पनि निरन्तर यसलाई चाहिँ एउटा चाहिँ उत्कृष्ट झापामै एउटा सुपर स्पेसिलिटी खालको चाहिँ एउटा यो ल्याब राख्ने यदि सकिन्छ सबै गाउँपालिका नगरपालिकाहरूले त्यो महसुस गर्नुभयो, प्रदेशले पनि गर्यो भने र समुदाय स्तरबाट हामी सामाजिक अभियन्ताहरूले पनि महसुस गर्यौँ भने त्यो क्षेत्रमै एउटा यो सर्वरोगको अस्पताल, प्रदेशकै सर्वरोगी अस्पतालको रूपमा विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो ठाउँ छनौट गरेका छौँ, जसमा चाहिँ अहिले पनि त्यहाँ एउटा समर्पण भवन करिब 2.5 करोड भन्दा बढीको लागतमा बनिरहेको छ। त्यसको 2-3 तला पनि बनाउन सकिने अवस्था छ। एउटा सिग्नेचर बिल्डिङको रूपमा त्यसलाई गर्न सकिन्छ भने त्यहाँ अरू जातीय भवनहरू पनि 10वटा भन्दा बढी रहेको छ। अब त्यो जातीय भवनलाई पनि हामीले त्यो एउटा सर्वरोग अस्पतालको लागि विभिन्न विभागहरू बनाउन सक्ने, अब त्यो जातीय संस्थाका प्रतिनिधिहरूलाई भेटेर हामीले यो काम गर्दैछौँ भनेर उहाँहरूको जुन एउटा वार्षिक रूपमा गरिने एउटा बोर्डमा वा त्यसलाई चाहिँ कुनै एउटा बिल्डिङ बनाएर राख्यौँ भने हामीले त्यो पनि प्रयोग गर्न सक्ने अवस्था छ। यसरी चाहिँ हामीले भविष्यमा त्यो तहसम्म चाहिँ काम गर्नको लागि त्यो ठाउँ सेलेक्सन र अब अहिले ल्याब स्थापना गर्न लागेको छौँ। ठिक छ, अब यो यहाँले दीर्घकालीन योजना सहितको आफ्नो अवधारणा प्रस्तुत गर्नुभयो, यो अत्यन्तै स्वागत योग्य छ। सारा झापावासीले अहिले चाहिँ स्वागत गरिरहेको अवस्था छ, यो सुखद खबर पनि हो। अब तत्कालमा चाहिँ विशेष गरी यो कोरोना भाइरस कोभिड-19 सँगै फोकस गरेर यो गरिएको हुँदा चाहिँ अब यो तत्काल सुचारू हुने अवस्था चाहिँ कहिलेबाट होला, अथवा यो मेसिन खरिद प्रक्रिया पनि होला, सँगसँगै अब त्यहाँको लागि चाहिने अन्य जनशक्ति व्यवस्थापन पनि होला, यो सबै हेर्दाखेरि चाहिँ यहाँले यो अभियानको संयोजक रूपमा रहिरहँदाखेरि चाहिँ अब तत्काल यो कार्यान्वयनमा जाने अथवा यो पिसिआर ल्याब सञ्चालन हुने अवधि चाहिँ कति समय लाग्ला सर?
हामीलाई अब 1 महिना टाइम लाग्छ आजदेखि त्यो अवस्था छ। हामीले आज हामीले टेक्निकल टिमलाई जनकपुरबाट ल्याइरहेको अवस्था छ। उहाँ काठमाडौँको हुन्थ्यो, किनभने जनकपुरमै ल्याब स्थापना सरकारी ल्याब स्थापना गरेर अनुभव हासिल गरिसकेको टिमलाई हामी भोलिदेखि नै लगाउने अवस्था छ। आज आइपुग्नुहुन्छ बेलुकासम्म। त्यस पछाडि हामी खरिद प्रक्रियाको लागि 7 दिनको टाइम दिएर हामी टेन्डर आह्वान गर्छौँ। त्यो भित्रमा सबै प्रोसेस गरिसकेपछि अरू 15 दिन चाहिँ हाम्रो त्यो मेसिन आउन टाइम लाग्छ। यो अवस्था हेर्दाखेरि हामी झन्डै नै असार भित्रमा यी सम्पूर्ण प्रक्रिया गरेर साउन 10 गतेसम्ममा हामी यो चाहिँ सुचारू ल्याउने भन्ने छ। र प्रदेश सरकारले यो ल्याबलाई अहिले प्रदेश सरकारले हिजोको सहमति अनुसारले मेची अञ्चल अस्पतालकै एउटा कोरोना परीक्षण केन्द्रको रूपमा यो छुट्टै दर्ता भएर होइन कि मेची अञ्चल अस्पताल जुन प्रादेशिक अस्पतालकै यो मातहतमा रहने गरेर कोरोना अस्पताल यसलाई बनाउने र प्रदेश सरकारबाट यसलाई चाहिँ यो जुन चाहिँ प्राविधिकहरूको व्यवस्थापन गरेर अहिले तत्काललाई अब यो प्रदेश सरकारले नै विभिन्न क्षेत्रको ल्याबहरू यो मेची अञ्चल अस्पताल मेची अञ्चलभरिकै वा आवश्यक पर्यो भने प्रदेशभरिकै भनौँ न अब धरानमा र यो विराटनगरमै यो स्वाबहरू बढी भयो भने त्यताबाट पनि ल्याएर गर्न सकिन्छ भन्ने कुरा चाहिँ मन्त्रीज्यूले भनेकोले गर्दाखेरि तुरुन्त तपाईँहरूले यसलाई तदारुकताको साथ गर्नुहोस्। हाम्रो सरकारी तहबाट यदि ल्याब स्थापना गर्नु पर्यो भने प्रक्रिया झन्झटिलो छ, 2 महिना पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले तुरुन्तै गर्नुहोस् भन्ने हामीलाई एउटा सुझाव दिएर सबै हाम्रो यो अभियन्ताहरूलाई सामाजिक अभियन्ता हामी जो खटेका छौँ हिजो हौसला प्रदान गरेर हामी धेरै खुसी भयौँ हिजो। त्यसले गर्दा हामी अब यो प्रदेश सरकारले पनि यसमा ओनरसिप लिएको छ। अब यसमा धेरैभन्दा धेरै अब यो जुन राजनीतिक दल सबै राजनीतिक दलका प्रतिनिधिहरू पनि हिजो हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ अब जुन अहिलेका हाम्रो नेतृत्व सामू नेपाली काङ्ग्रेस, नेकपा, राप्रपा, त्यस्तै गरेर जनता दल लगायतका सबै महानुभावहरूले पनि हिजो 4 घण्टा बसेर हाम्रो मन्त्रीज्यूलाई भेटेर जुन एउटा चाहिँ पार्टीको तर्फबाट पनि उहाँहरूले यसलाई धेरै सघाउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब मिडियाहरूले पनि यसलाई पोजिटिभ प्रचार गरिराख्नु भएको छ। त्यसले गर्दा यो हाम्रो एउटा अभियान हिजोदेखि हामी यसलाई सफलताको अवस्थामा पुर्यायौँ भन्ने हिसाबले हामीले अगाडि बढाएको छौँ। अब प्राविधिक कुराहरू मिलाउने कुराहरू होइन बनाउने कुरा मात्रै रहेको छ। अब कानुनी कुरा पनि हाम्रो एउटा एक किसिमले एउटा तय भइसकेको अवस्था छ। अब यो सामाजिक रूपमा स्थापना भएको एउटा संस्था अथवा यो साझेदारी अभियान अब हामी देख्ने गर्छौँ कुनै साझेदारी अभियानहरूमा जब ठुलो रकमहरू भेला हुँदै जान्छ अनि त्यहाँ समस्याहरू आउँछन् भन्ने किसिमको कुराहरू भइरहँदा यहाँहरूले एउटा उदाहरणीय काम गर्नु भएको छ। यो अब तपाईँको अलिकति थोरै अनुभव बताइदिनुहोस्। यो यसरी चाहिँ यति ठुलो रकमहरू सङ्कलन गरिरहँदाखेरि यसमा रहने पारदर्शिता अथवा यसलाई चाहिँ सफल बनाउनका लागि यहाँहरू जसरी खट्नुभयो कुनै पनि अभियान संस्थालाई चाहिँ सफल बनाउनका लागि सबल बनाउनका लागि चाहिँ कस्तो भूमिका खेल्नु पर्दो रहेछ र यहाँहरूको व्यक्तिगत अहिले अनुभव चाहिँ कस्तो छ? अब पहिला कुरा त यो एउटा चाहिँ जनताले होइन समुदायले विश्वास गर्नुमा पनि एउटा मुख्य कुरा के हो भने पारदर्शिताकै कुरा आउँछ होइन। र हामी जो व्यक्तिहरू यसमा जोडिएका छौँ अहिले 40 भन्दा बढी साथीहरू हामी रात दिन खटिरहेको अवस्था छ। त्यसमा हामीलाई त्यहाँ त्यो उठाएको पैसाले हामीले घर व्यवहार चलाउनु पर्ने 2-4 रुपियाँ त्यहाँबाट निकाल्नु पर्ने खालका मानिसहरू हामी त्यहाँ जोडिएकै छैनौँ। हामी बरु उल्टै कन्ट्रिब्युसन गर्ने योगदान गर्ने व्यक्तिहरू जोडिएका छौँ। र अर्को कुरा चाहिँ हाम्रो यो स्थापना भएदेखि नै हामीले एउटा चाहिँ यो अभियानको सचिवालय बनाएको छौँ सारा नेपाल सागसमा, जसमा 5 जना स्टाफहरू त्यहाँ हामीले चाहिँ अब हामीले व्यवस्थापन साराकै स्टाफहरूलाई हामीले एकाउन्टेन्ट हिसाब किताबदेखि लिएर सम्पूर्ण कुराहरू गर्छौँ र तुरुन्त खाता पनि खोलिसकेको अवस्था छ। अभियानको नाममा खाता खोलेर त्यहाँ गरेछौँ र बिल भौचर लगायतका कुराहरू हाम्रो टिम बसेर कमिटी बसेर त्यो गर्छ र पटक पटक हाम्रो अभियानले के गतिविधि गरिरहेछ, कति पैसा उडिरहेछ र कति खर्च गर्यो भन्ने कुरा पनि हामी त्यो हाम्रो फेसबुक एप बनाएको छौँ। त्यहाँबाट चाहिँ हामीले गरिरहेको छ र
अब मेरो अनुभवमा चाहिँ पहिला हिसाब किताब नै पारदर्शी हुनु पर्यो र एउटा चाहिँ स्वच्छ मनले अगाडि बढ्यो भने त्यसमा कुनै पनि झन्झट कुराहरू आउँदैन र अहिले हामीले त्यो पैसा अहिले कुनै ठाउँमा मागेर हिँडिरहेको अवस्था पनि छैन। तर स्वतः रूपमा मानिसहरूले आफ्नो वैवाहिक वर्षगाँठमा जन्मदिनमा हरेक कुराहरूमा चाहिँ सपोर्ट गरेको देख्दाखेरि अब यो टिमले चाहिँ गर्न सक्छ, अब यो असफल हुँदैन भन्ने हिसाबले नै उहाँहरू ले सहयोग गर्नुभएको होला। सङ्घ संस्थाहरू पनि हिजो 12-15वटा सङ्घ संस्थाहरू थियो भने अहिले 30-40वटा सङ्घ संस्थाहरू सहयोग गरिराख्नु भएको छ र केन्द्रदेखि पनि सहयोग गरेको अन्तर्राष्ट्रिय झापाली समाज पनि यसमा लागेकोले गर्दाखेरि एउटा यो झापाको एउटा चाहिँ गर्न सक्ने विश्वसनीय टिम, अब म एक्लै भन्दिनँ यसमा होइन, अब यसमा धेरै विश्वसनीय टिमहरू छ। यसमा चाहिँ अब रेड क्रसका सभापति लोकाय ढकाल, हाम्रो सहसंयोजक विनोद बस्नेत लगायत धेरै साथीहरू, अब यहाँ एकराज गिरी पत्रकार साथीदेखि लिएर सम्पूर्ण साथीहरूले चाहिँ यसलाई चाहिँ माया गरेको अवस्था छ। त्यसले गर्दाखेरि हामी अभियानमा जुन अब कन्काई नगरपालिकाका मेयर साहबहरू लगायत एउटा ठुलो टिम चाहिँ यसमा चाहिँ अगाडि बढिरहेको छ। अब जिल्ला सहकारी सङ्घको गणेश ढकाल, घनश्याम अधिकारीजीहरू सबै नै लागेको अवस्था छ होइन। त्यसले गर्दा यो झापा जिल्लामा एउटा चर्चित रहेका सबै टिम भएकोले गर्दाखेरि यसमा चाहिँ शङ्का गर्नुपर्ने कुनै पनि ठाउँ छैन र यो सफलताको कडी भनेको यो सम्पूर्ण राजनीतिक दलको सहभागिता, सामाजिक सबै यहाँ भएका सामाजिक सङ्घ संस्थाहरूको सहभागिता, सहकारीको सहभागिता र स्थानीय सरकारले पनि यसलाई ओनरसिप लिएको, अन्तर्राष्ट्रिय लेभलमा पनि यसलाई पोजिटिभ लिएको र अहिलेको आवश्यकता र प्रदेश सरकारले पनि यसलाई चाहिँ एउटा कानुनी वैधता र एउटा सपोर्ट गर्ने कुरामा एउटा कमिटमेन्ट भएकोले गर्दाखेरि यो प्रोजेक्ट चाहिँ यो हामीले गरेको अभियान चाहिँ सफल हुनमा एकदम पूर्ण हामी विश्वस्त छौँ र अस्ति प्राइभेट सेक्टरलाई पनि, प्राइभेट हस्पिटलहरूलाई पनि हामीले यसलाई सबैलाई बोलाएर उहाँहरूबाट पनि सहभागिता गरायौँ, उहाँहरूबाट पनि फिडब्याकहरू लिएको अवस्था छ। टेक्निकली रूपमा हाम्रो डाक्टर साहबहरूले पनि यसलाई चाहिँ सहयोग गर्नुभएको अवस्था हो। हुन्छ, अन्त्यमा चाहिँ अब यति ठुलो अभियान छ, अब यहाँले अघि पनि भन्नुभयो, मलाई महसुस भइरहेको छ कसैको नाम लिँदा कसैको छुट्ने अवस्था छ, किनकि यति ठुलो अभियानमा झापाका लब्ध प्रतिष्ठित अनि विभिन्न क्षेत्रमा चाहिँ आफ्नो सफल अनुभव, सफल नेतृत्व गर्नुभएको व्यक्तित्वहरूको सिङ्गो टिम छ। यो सबै टिमको तर्फबाट एकका लागि एक अभियान सँगसँगै अन्य थुप्रै दर्जनौं सङ्घ संस्थाको तर्फबाट चाहिँ यति बेला रेडियो सुन्ने सबै श्रोताको लागि र झापावासीको लागि अन्त्यमा के आग्रह अनुरोध गर्न चाहनुहुन्छ? म सम्पूर्ण झापावासी महानुभावहरूलाई र अब मेची अञ्चलकै यो एउटा चाहिँ पिसिआर ल्याबको रूपमा भविष्य हुँदैछ र अझै पनि हामीलाई यो ल्याबको लागि चाहिने फन्डको लागि सहयोग गर्न पनि पुनः म स्वस्फूर्त रूपमा हामीले जबरजस्ती कसैलाई पनि गरेको छैनौँ। यो कुनै कन्काई नगरपालिकामा राखेर, कन्काई नगरपालिकाको मात्र होइन कि यो झापा लगायत मेची वासीकै लागि यो ल्याब स्थापना हुँदैछ र समुदाय स्तरमा हुँदैछ। त्यसको लागि सबैलाई म पुनः आफूले सक्दो सहयोग गर्नको लागि पनि अनुरोध गर्छु र सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई धन्यवाद पनि दिन चाहन्छु र पुनः अरू केही छुट्नु भएको छ भने जोडिन चाहन्छु, अनुरोध गर्दछु। र यो कुनै एउटा व्यक्तिको होइन, मैले त एउटा लिड गरेको मात्रै हो, यो सबै होल टिम र यो झापाले नै यसलाई चाहिँ लिड गरेको कुरा म सबैले जानकारी गराउँदै कसैलाई छुटेको केही भएमा क्षमा चाहँदै अब सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ सर, यहाँको समयको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। ल, म यो
रेडियो साथीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला हामीसँग एकका लागि एक अभियान झापाका संयोजक महेन्द्र गिरी जोडिनु भएको थियो। विशेष गरेर यो जनस्तरबाट झापामा PCR मेसिन सहितको ल्याब स्थापना गर्ने जुन अभियान छ र यो अभियानले अब लगभग कार्यान्वयनको अवस्थामा पुगिसकेको जानकारी गराउनु भएको छ र एकका लागि एक अभियानको नेतृत्व सँगसँगै झापाका दर्जनौं सङ्घ संस्थाहरू सामाजिक अभियन्ताहरूको यो पहलमा चाहिँ रकम सङ्कलन गर्ने कार्य अघि बढाइरहेको अवस्था छ र अभियान सञ्चालकहरूको आत्मबल र उहाँहरूको चाहिँ एउटा इमान्दारिताले यति बेला यति ठुलो रकम 85 लाखको हाराहारीमा रकम सङ्कलन भइसकेको अवस्था छ र अब अपुग रकम पनि केही दिनमै चाहिँ सङ्कलन हुने यो आयोजकले अभियन्ताहरूले विश्वास लिइरहनु भएको अवस्था छ र सिङ्गो झापा मात्र नभएर सिङ्गो देशवासी अनि विदेशमा रहनुभएका थुप्रै व्यक्तित्वहरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिरहेको अवस्था छ र यो सुखद पक्ष हो र उहाँले जानकारी गराउनु भएको छ। करिब सम्भवतः असार नि असार भरिमा नि यो ल्याब स्थापना हुनेछ, ल्याब सञ्चालनमा आउनेछ। त्यस पश्चात चाहिँ यो सिङ्गो मेची अञ्चलकै एउटा कोरोना अस्पतालको रूपमा अथवा भनौँ यो सिङ्गो प्रदेश 1 लाई नै कोरोना भाइरस COVID-19 को जुन अहिलेको कहाली लाग्दो अवस्था छ यसलाई केही राहत दिनको लागि र यो प्रयोगशाला सञ्चालन भए पश्चात चाहिँ अझ धेरै परीक्षणहरू बढेर जाने एक किसिमको हौसला पनि प्राप्त हुन्छ। हामी सबैलाई यो सन्देश दिन पाउँदाखेरि आज हामीले सोही उद्देश्यका साथ एकका लागि एक अभियानका संयोजक महेन्द्र गिरीसँग जोडिएका थियौँ। उहाँले धेरै कुराको जानकारी गराउनु भएको छ र उहाँले सार्वजनिक रूपमा आह्वान पनि गर्नु भएको छ यो जनस्तरबाट स्थापना हुन लागेको PCR ल्याब प्रयोगशाला स्थापनाको लागि चाहिँ यहाँले पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँले अभियानमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी पनि यही आग्रह अनुरोध गर्न चाहन्छौँ र हामी अझ धेरै सफलताको कामना पनि गर्छौँ र चाँडोभन्दा चाँडो सञ्चालनमा आउन सकोस् भन्ने अपेक्षा पनि गर्छौँ। यिनै कुराकानीहरू सँगसँगै कार्यक्रम कोरोना शरीफबाट बिदा मागेर जाने बेला भइसकेको छ। हामी पुनः आगामी अङ्कहरूमा पनि यहाँहरूसँग प्रत्यक्ष जोडिएका विभिन्न सरकारका आम चासोका विषयवस्तुहरूलाई समेट्दै जानेछौँ। सँगसँगै कोरोना भाइरस COVID-19 सँग सम्बन्धित पछिल्लो अवस्थाको बारेमा जानकारी पनि गराउनेछौँ र कार्यक्रम कोरोना शरीफको आगामी भागमा पनि यहाँहरूसँग कुराकानी गर्नको लागि र जानकारी गराउनको लागि पुनः उपस्थित हुने नै छौँ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी वन्दना आचार्यसँगै म प्रस्तुता JR धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। यहाँको बाँकी पल सुखसँग बितोस्।